हेलो नमस्ते वेलकम टु टासी एन्ड दोर्जे भ्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ म मुकबाङ गर्न आँटेको छु। आज चाहिँ म एक्लै गर्दैछु। आज चाहिँ मेरो मम्मी हुँदैन अनि मेरो मम्मी चाहिँ भाइसँग हुनुहुन्छ, त्यही भएर आज चाहिँ म एक्लै गर्दैछु। अनि तपाईहरु चाहिँ यो भिडियोलाई अल्छी नमानिकन हेरिदिनु होला र यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला। म चाहिँ खाना गइरहेको छु अनि मेरो चाहिँ यहाँ फेभरेट छ ससेज अन्डा छ। म चाहिँ खाना गइरहेको छु है त। यहाँ चाहिँ दाल बन्छ अनि यहाँ चाहिँ पानी छ। म चाहिँ यहाँ हाल्छु। पानी खान्छ। म चाहिँ उतो चम्चीले खाँदिनँ, उतो तातो भएर म चाहिँ चम्चीले मोल्छु अनि खानु चाहिँ हातले नै खान्छु। मैले चाहिँ हात धोएर आइसकेँ, यहाँ मोल्दैछु। अनि मसँग यहाँ भात दाल अनि घिउ पनि छ। म चाहिँ खान्छु। यहाँ ससेज पनि ससेज अरे अन्डा चाहिँ राति भइसक्यो अनि यो चाहिँ रातिको खाना हो। म चाहिँ अघि नै स्कुलबाट आएर हातखुट्टा धोएर पढेर त खाना खाँदैछु। रातिको खानामा यो चाहिँ मेरो चाहिँ अब भोलि लास्ट एक्जाम छ जिके को धेरै इजी छ। सधैँ यसरी नै खान्छ अन्डाको भित्र मात्रै, कहिलेकाहीँ बाहिरको चाहिँ यसरी मोल्छु अनि बाहिरको चाहिँ यहीँ राख्छु, कहिलेकाहीँ खान्छु पनि। खान्छु है त। मलाई चाहिँ मिठो लाग्यो र यम्मी भयो ससेज अन्डा भात घिउसँग। कति मिठो लाग्छ। यहाँ चाहिँ अहिले अलिक थोरै छ पानी, यसमा फेरि थपेर खान्छु। म चाहिँ जो पनि खाइरहेको छिटो। मलाई स्कुलबाट आएपछि चाहिँ जति भोक लाग्छ यसरी आब खान्थेँ। आज त मैले दाल र अन्डा खाएको थिएँ, मिठो हुन्थ्यो पनि। धेरै मिठो लाग्यो अनि म चाहिँ कालो दाल धेरै मिठो लाग्यो अनि मेरो चाहिँ यिनीहरू फेभरेट हो। त्यही भएर मलाई भातसँग यस्तोहरू खानु धेरै मिठो लाग्छ, त्यही भएर मैले चाहिँ योसँग खाएको। आज चाहिँ हाम्रो फेभरेट एक्जाम थियो। भोलि लास्ट जिकेको एक्जाम छ होइन। हाम्रो भिडियो त साथीहरूले पनि हेर्छ अरे। मैले त मेरो दीक्षालाई भनेको छु, इबुलाई भनेको छु, नक्षितालाई भनेको छु, नुमालाई भनेको छु अनि अरू कोलाई भनेको छु, युन्सोलाई भनेको छु, सुकृतिलाई भनेको छु अनि अझ अरू कोलाई भनेको छु कि छैन थाहा छैन। म चाहिँ सब्सक्राइब पनि गर भनेको छु। नक्षिता भन्ने साथी पनि आउँछ अरे, अनि म कहिले भिडियो बनाउँछु देखाउँछु। म चाहिँ मेरो साथी देखाउँछ है भिडियोमा। घर आएको थियो त्यतिखेर चाहिँ हाम्रो युट्युब च्यानल थिएन, त्यही भएर हामी चाहिँ त्यतिखेर
सुतेर उठिसकेको थियो। म चाहिँ मम्मीलाई गेजु गरेको चाहिँ नक्सिता कहिलेआउँछ भनेर भरे त आएछ। स्विमिङको पनि सबै पानी भरिरहेको थियो। अनि हामीले खाना खाएपछि स्विमिङ गर्नु गयो नक्सिता र म। 4 घन्टा खेल्यौँ घाममा। म चाहिँ सबै डढेको थिएँ। देहमाथि चिलाएर ढार। त्यो किरा पस्यो होइन, चिलाएको किरा भयो। मेरो साथीहरूले चाहिँ हेर्यो अरे कुन भिडियो। मैले चाहिँ इबोले कि कसले भन्थ्यो कि तिम्रो एउटा डाइट त कस्तो राम्रो पो रहेछ भन्दै थियो। त्यो पान्डा खाएको क्या त्यस्तो भने 200 हो के गर्ने भिडियोमा त गरेको थिएन हो त्यसमा चाहिँ त्यो साथी। अनि इबोले देखेर कस्तो राम्रो डाइट भनेर चाहिँ दुबईबाट लिएको भने हो भन्यो। अझै हाम्रो चाहिँ लन्च टाइमदेखि इङ्ग्लिस, कम्प्युटर, जिके हुन्छ होइन, 3टा सब्जेक्ट हुन्छ लन्च खाएपछि। लन्च अनि सुरुमा चाहिँ 4वटा सब्जेक्ट हुन्छ सुरुमा। अनि हाम्रो स्कुलको क्यान्टिन चाहिँ धेरै सफा छ। मेरो मम्मीले चाहिँ कहिले त्यो देखाउनुहुन्छ होला हाम्रो स्कुलको क्यान्टिन। खाजा खान्छु, कहिलेकाहीँ कुल्फी पनि खान्छु, जुसहरू खान्छु, जेलीहरू खान्छु मलाई। हाम्रो बुझ्हरू चाहिँ धेरै हल्ला गर्छ र नटी छ। आज के म त के भन्छ हामी इङ्ग्लिसको लेख्दै थियौँ बुकमा। म एन्जलको बुकमा हेर्नु गएको थिएँ। भरे उता त्यो रौनक भन्ने छ। रौनकले चाहिँ युक्सन कि कसलाई ढेकाउँदैछ। अनि मेरो यहीँ चिम्डी भएकैमा लाग्यो। यति साह्रो लागेको थियो। अनि को नटी बोइजहरूले तल लग्नुभयो। अनि हाम्रो त्यहाँ युन्सा पनि छ। उसले चाहिँ पढ्न ल्याउँथ्यो। यहीँ पेन्सिल यस्तो गर्दैछ ऊ पनि गयो। तर युन्साले चाहिँ त्यो खाएन अरे, खानु भएन अरे। हाम्रो क्लासमा 2जना सबभन्दा ठुलो हो। मलाई युदिप छ भने यस्तो त आजकलको हाम्रो स्कुलमा क्लासमा कि सबै बोइजहरूले रबर ल्याउँछ कि त्यो त्यहाँ चाहिँ हुन्छ नि त्यो येल्लो रेड ग्रिनहरू भएको हो त्यस्तो खालको रबर ल्याउँछ। अनि साथीहरूले हान्छ क्या। अन्त मलाई चाहिँ हान्दैन। रुने बेलामा रुन्छु। अन्डा पनि मिठो। अनि अन्डा बाँकी छ खान सक्छु कि खाइ सक्दिनँ। केही सकिएन आँट्यो। त्यही भएर मैले थर्मसदेखि पानी ल्याउँदैछु। हामीले दिदी हुनुहुन्छ कि 8A मा पढ्नुहुन्छ। 8A मा पढ्नुहुन्छ कि बेमर्सातिर अनि दिदी। अनि दिदी चाहिँ हाम्रो त्यो 2 क्लास र 3A 1B 2A भएको ठाउँमा त्यहाँ चाहिँ त्यो माथिको सिडीमा उभिनुहुन्छ। बेमर्सा दिदी चाहिँ हाम्रो क्लासको माथि क्लासको 4A कि 4B को सिधा उभिनुहुन्छ। अनि
मुझे हामीले पनि हाम्रो क्लास आउनु छ बिहान र त्यो खाजा खाएपछि अस्ति भरे एकचोटि त मेरो साथीले सबैजना हल्ला गरेर यत्रो डोन्ट टक हेर्नु हाँस उठेर मलाई त हामीलाई सुन्दै नसक्छ के भनेको बिहान के भनेको बिमर्शले चाहिँ हेरेर हाँस्छ क्या हाँस्छ मैले चाहिँ सबै खाइसकेँ जब दाल मात्रै थोरै रह्यो मैले थाहा पनि सबै चाटेँ क्या अनि अब चाहिँ म यो भिडियोबाट बिदा लिन चाहन्छु र यो भिडियोलाई अल्छी नमानिकन हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब र कमेन्ट गरिदिनु होला अब चाहिँ हामी यो भिडियोबाट बिदा लिन चाहन्छु बाई।